सत्तारूढ एमाले र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह बालेन बीचको वाकयुद्धले अहिले नेपाली राजनीति तरङ्गित छ। झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण, बागमती करिडोर प्रकरणपछि अहिले लुम्बिनीकी एमाले सांसद रेखा शर्माको प्रकरणसम्म आइपुग्दा यी दुई पक्ष आम्ने सामने भएका छन्, जसमा एमाले तर्फबाट भिडन्तमा नयाँ नयाँ पात्र देखिँदा रेखा शर्माले नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आएको बालेनको आरोपको खण्डनमा एमालेका विद्यार्थी नेता समीक बडाल अघिल्लो मोर्चामा छन्। उनीहरू बीचको वाकयुद्ध अदालतको फैसला सार्वजनिक सम्मै पुग्दा बालेनले यसअघिको पोस्ट हटाएका छन्, जसलाई एमाले पक्षले जितकै रूपमा व्याख्या गर्दै बालेन सच्चिएकोमा धन्यवाद दिएको छ भने साइबर युद्धसँगै घेराबन्दीलाई बढाएको छ। अर्थात् सामाजिक सञ्जालबाट वा प्रत्यक्ष भिड्न नसकिने बाटोमा पुगेको एमाले योजनाबद्ध रूपमा बालेन विरुद्ध घेराबन्दी गरिरहेको हो, जसको उदाहरण न्युरोडको फुटपाथ विस्तारमै देखिँदा नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका विषयमा पनि यही रणनीति अवलम्बन गरेको छ। अर्थात् विगतमा पनि सुकुम्बासी उचाल्ने एमाले अहिले पनि उनीहरूसँगै जोडिएको मुद्दालाई बालेनलाई साइजमा ल्याउने रणनीतिका रूपमा प्रयोग गर्न खोजिरहेको देखिन्छ। यही कारण एमालेको काठमाडौँ जिल्ला कमिटीले नै महानगरको यो निर्णय विरुद्ध लागि पर्दा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेरै नदीको दायाँ बायाँ अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने सम्बन्धी सर्वोच्च अदालतको उत्प्रेषणको आदेश न्यायिक पुनरावलोकनमा जान भन्दै ध्यानाकर्षण पत्र नै बुझाएका छन्, जुन कार्यक्रममा महानगरकै उपप्रमुख सुनिता डङ्गोल समेत पार्टीकै पक्षमा देखिँदा उनको अभिव्यक्ति समेत पार्टी प्रेरित नै सुनिन थालेका छन्। सूचना होस् या निर्णय होस्, त्यसमा पनि सबैजनाको छलफल भएपछि मात्र यो मेरो पनि निर्णय हो यो के हो भनेर बुझाउन सकिन्छ। अहिले त्यो बुझाउन नसकिने अवस्था भएको कारणले गर्दाखेरि यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। यो मुद्दामा अहिले एमालेको साथमा काङ्ग्रेस पनि उभिएको छ। काङ्ग्रेस सांसद सन्तोष चालिसेले यो विषयमा काङ्ग्रेस पनि एमालेसँगै उभिनुपर्ने बताउँदा अहिले बालेन भर्सेस सत्तारूढ दलकै अवस्था बनेको हो। यसले उनीहरू सामाजिक सञ्जाल र महानगरको काममा सँगसँगै रणनीतिक रूपमा भिड्ने अवस्थामा देखिँदा बालेन चाहेर भने एमालेसँग भिडन्तमा जोडिएका होइनन्। केपी शर्मा ओलीबाट तबला उपहार लिएर राम्रै सम्बन्ध भएको सङ्केत गरेका बालेन कहिले पेरिस डाँडामा फोहोर फाल्दा त कहिले फुटपाथ विस्तारमा लाग्दा ओलीसँग जोडिन पुगेका हुन्। त्यही कुरामा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मौन सुनिदा प्रतिक्रिया जनाइहाल्ने ओलीको बानीले यी दुईलाई भिडाएको थियो, जहाँ सडकको विषयमा भिड्दा आफ्नो पार्टीबाट तत्कालीन समयमा भौतिक पूर्वाधार मन्त्री रहेका रघुवीर महासेठलाई जोगाउनु ओलीको बाध्यता थियो भने बाल श्रम शोषणका विषयमा आफ्नै प्रदेश सांसद जोगाउनु पर्नेछ। यद्यपि बाल श्रम शोषणको विषयमा उनी मौन बस्दा उनलाई तोकेर बालेनले स्ट्याटस लेखेपछि सांसद भएर जघन्य अपराध गर्नेको संरचनामा लाजै लजाउने गरी एमालेका नेता कार्यकर्ता लागि परेका छन्, जुन ओलीका अघि राम्रो देखिने उनीहरूको प्रतिस्पर्धाकै नतिजा भएको पक्का हुँदा जेलाई पनि आफू अनुकूल व्याख्या गर्ने ओलीको बानीले नै यसमा भूमिका खेलिरहेको छ। उहाँलाई चाहिँ कस्तो भयो भने हरेक कुराको चाहिँ आफैले जवाफ दियो भने मात्रै उहाँलाई चित्तबुद्धि भयो। त्यसले गर्दा तपाईँको चाहिँ जस्तो अपोजिसनलाई पनि तपाईँको म 17,000 मान्छे मारेर आएर भन्नुहुन्छ, महानगरपालिकाको मेयरसँग पनि आफै झगडा गरेर उत्रिनुहुन्छ। मेयर भनेको साधन स्रोतले सम्पन्न हुनुहुन्छ, उहाँ कुनै राजनीतिक दलप्रति उहाँलाई एकदमै झुकाव राख्नुपर्ने, दलले गाइड गर्ने त्यो खालको स्थिति पनि छैन, उहाँ इन्डिपेन्डेन्ट हुनुहुन्छ। सवाल जवाफ गरेर तपाईँको स्टन्ट गर्ने काम उहाँको पनि होइन। हुन त केन्द्र सरकारको समन्वय र सहकार्यमा स्थानीय तहले काम गर्ने हो, एकअर्कालाई लान्छना लगाएर कहीँ नपुग्ने यो स्थितिमा बालेन जस्ता एक पात्रको पछि सिङ्गो पार्टी पङ्क्ति नै लाग्नुपर्ने एमालेको अवस्थाले राजनीतिक दलहरूको हालत प्रष्ट पारेको छ। त्योभन्दा महत्त्वपूर्ण विषय त संघीयता कार्यान्वयनको अवस्था कस्तो छ भन्ने यसले प्रश्न पार्दा उनको शैलीमा केही प्रश्न गर्न सक्ने ठाउँ भए पनि बालेनले उठाएका विषयलाई व्यवस्था गर्न सकिने अवस्था छैन, जसलाई सुझावका रूपमा लिएर सुधार्ने भन्दा भिड्ने र उनलाई उत्तेजित पार्ने एमालेको बाटो सत्तारूढ र संसदकै दोस्रो ठुलो शक्तिलाई सुहाउने आचरण भने होइन।